वेलकम गाइज। आज हामीहरू क्लास 10 को मोडल सेट सल्भ गर्नेछौँ। यो आज हामीहरू ग्रुप सी देखि नै गर्नेछौँ। अनि यो अघिल्लो भिडियोमा चाहिँ हामीले अलि इन्ट्रोडक्सन पार्ट गरेका थियौँ। अहिले चाहिँ हामीहरू 11 को 11 नम्बरदेखि गर्नेछौँ। यिनीहरू चाहिँ एससीमा सोधिएका क्वेसनहरू रहेको छ। ल त्यसैले यसलाई ध्यान दिनुपर्ने छ। 11 नम्बरदेखि सुरु गरौँ। जस्तै फर्स्टमा x³ - 4x² - 7x + 10 = 0 दिएको छ। अहिले सल्भ गर्दा कसरी गर्ने भन्दा फर्स्ट हामीहरूले यसमा x को भ्यालु सबै ठाउँमा पुट गर्ने। ठीक छ नि। क्याल्कुलेटर छ तिमीहरूको जस्तै क्याल्कुलेटरको डिस्प्ले भयो यता। अब यसमा तिमीहरूले इक्जाममा लेख्दा के गर्नु पर्यो कि यता स्क्वायर यो क्याल्कुलेटरको डिस्प्ले मानौ यति इक्जाममा लेख्दा पहिले यस्तो गर्यो ब्र्याकेट लगाएर क्युब राख्यो -4 राख्यो यसमा x को ठाउँमा ठाउँ छोड्दियो -7 लेख्यो यसमा x स्क्वायर हो यसरी लेख्यो अनि त्यसपछि माइनस पछि त +10 छ। अब यसमा तिमीहरूले भ्यालु हाल्दै जाने। यसमा चाहिँ तिमीहरूले भ्यालु हाल्नु सजिलो हुन्छ भनेर यति ठाउँ छोड्दिनु पर्यो। यसरी तिमीहरूको फास्ट निकाल्न सजिलो हुन्छ। अब 10 को फ्याक्टर हामीलाई थाहा छ कि नै +-1 +-2 +-3 5 यतिमा भयो आइहाल्छ। अब यसमा एकचोटि +1 एकचोटि -1 एकचोटि -1 +1 +-2 +-5 हालेर यसमा 0 आउँछ। जे राख्दा 0 आउँछ त्यो नै यसको त्यसको x को भ्यालु राख्न मिल्ने हो। त्यसपछि लगभग तिमीहरू मनी गर्छौ। सो यदि हामीले यता 1 राख्यौँ भने पोजिटिभ 1 राख्यौँ भने 1 1 1 राख्यौँ भने 0 आउने रहेछ। सो द्याट्स वाइ x - 1 राख्न मिल्यो। ओके x - 1 एउटा फ्याक्टर हो यसको। अब यसलाई हामीहरू इक्जाममा लेख्दा सल्युसन fx = x² - 4x² - 7x + 10 लेख्न मिल्यो। अब f को ठाउँमा तिमीहरूले 1 राख = x² - 4x² सरी यता 1 हुन्छ 1 को स्क्वायर यता 1 यता 4 ले इन्टु गरेको छ -7 1 + 10 र ठिक्क यो गरेर तिमीहरूको 10 आउँछ सरी 0 आउँछ। अनि यो यसको फ्याक्टर भएपछि 1 रहेछ यसको फ्याक्टर भनेपछि यो आफै 0 भइहाल्यो। सो द्याट्स वाइ यसरी गर। अब त्यसपछि यति भइसकेपछि अब हामीलाई के थाहा भयो अब x - 1 चाहिँ एउटा फ्याक्टर रहेछ। कम्पेयर x - 1 कम्पेयरिङ यो x - 1 लाई केसित कम्पेयर गर रुक एकैछिन तिमीहरू लेख्दाखेरि इक्जाममा के गर भनेपछि ठिक छ यो छोड x - a कम्पेयरिङ लेख x - a विथ लेख अलि बेस्ट हो यो। कम्पेयरिङ x - a विथ के लेख x - 1 लेख यति लेख्दो धेरै लामो लेख्नु पर्दैन ल्याङ्ग्वेज। अब यो लेखिसकेपछि तिमीहरू के गर बाइ युजिङ सिन्थेटिक डिभिजन के गर तिमीहरू अब 1 छ 1 यता भयो। अनि त्यसपछि तिमीहरूको यता अलि ध्यान दिनुपर्ने कुरा के भनेपछि कहिलेकाहीँ यहाँ 2 नदिएर यता सिधै x दिइदेला है यता x दिइदेला यता x दिइदियो भने यो अलि ध्यान दिनुपर्ने कुरा हो। अहिले चाहिँ 2 दिएको छ ठिक छ ल। अब 2 दिएको छ भनेपछि हामीले -4 -7 र 10 लिने ठिक छ नि। -4 -7 -4 -7 र 10 लिने। ओके अब यो भनेको के हो 4 को 4 नै राख्यौँ 4 1 4 साथबाट यो 3 एउटा यो पनि लिनुपर्छ यो अगाडिको 1 पनि लिनुपर्छ बिर्सलो है अगाडिको 1 पनि लिनु पर्यो। अनि यो चाहिँ यसको फ्याक्टर हो अलि घुसमुस हुन्छ त्यसैले म तल लेखिदिन्छु राम्ररी 1 -4 -7 र 10 हो। 1 को 1 नै भइहाल्यो 1 * 1 1 भइहाल्यो -3 यो इन्टु यो -3 भइहाल्यो यो भनेको -10 यसलाई इन्टु गर्दा यसको -10 भइहाल्यो 0 आयो। ठ्याक्क 0 आउनुपर्छ यस्तो कन्डिसनमा रिमाइन्डर भन्छ यसलाई r यसलाई म r = 0 आउनु। अनि यो जो छ यो कोसेन्ट हो क्युसेन्ट अनि यो डिभाइडर तिमीहरूको डिभाइडर। ओके यति सबै बुझ्यो। अब यति क्लियर छ भनेपछि बाँकी सब सकिन्छ। अब यो हाम्रो के आयो यो तिमीहरूको फ्याक्टर fx = गर्यो
यो भनेको तिम्रो के हो x छ यो -3 यो x स्क्वायर हो यहाँदेखि स्क्वायरमा जान्छ फेरि x स्क्वायर माइनस 3x माइनस 10 हो नि यो एउटा फ्याक्टर हो अर्को फ्याक्टर x माइनस 1 जसले डिभाइड गरेको छ सबैलाई यो पनि त लेखिदियो त्यसपछि अब यो मिड टर्म फ्याक्टराइजेसन गर्नु छ यसमा x स्क्वायर माइनस यो तिमीलाई आइहाल्छ होला बस यति लेख्यो अब x माइनस 1 अब यो कसरी हो हेर योबाट यो घटाउ कति आउँछ -3 आउँछ यो र यो इन्टु गरेर -10 x स्क्वायर आउने यो र यो इन्टु गरेर -10 x स्क्वायर त्यसैले फरक पर्दैन लेख्दा अब x कमन x माइनस 5 प्लस 2 कमन छ x माइनस 5 यो भयो x माइनस 1 सो x को भ्यालु के रहेछ नि त यता यदि fx फ्याक्टर भनेपछि अब 0 हो सो x को भ्यालु आइदर x equal to -2 or x equal to 5 or x बराबर 1 अब क्याल्कुलेटरमा चेक गर्ने ट्रिक म तिमीहरुलाई बताउँछु सो अब क्याल्कुलेटरमा तिमीहरु के गरे कि यो तिमीहरु क्याल्कुलेटरको स्क्रिन हो तिमीहरु पहिले के थिएछ त्यसको लागि भन्दा मोड थिछ है मोड थिछ क्याल्कुलेटर मोड थिएपछि इक्वेसन भन्ने 5 अप्सन जो छ नि 5 वाला बटन 5 मा थिछ इक्वेसन पछि अनि त्यसपछि यो क्यूबिक इक्वेसन नि यो क्यूबिक इक्वेसन सो यसको स्ट्यान्डर्ड इक्वेसन भनेको यो हुन्छ है इक्वल टु 0 अब यो लास्ट तिमीहरुको कतिमा 4 नम्बरको अप्सन होला यो यसको 4 नम्बरमा हुने हुनाले 4 थिछ अनि त्यहाँ भ्यालु पुट गरेर आइहाल्छ तिमीहरुको आन्सर अब तिमीहरु आफै यो आन्सर यो इक्वेसन यो वाला हालेर हेर यो इक्वेसन तिमीहरु यो जो इक्वेसन छ नि यो इक्वेसन छ तिमीहरु आफै हालेर क्याल्कुलेटरमा हेरेर ठिक्क जो मैले आन्सर निकाले त्यस्तै नै आउँछ सो अब नेक्स्ट क्वेशन छ हाम्रो यहाँ देखि सो नेक्स्ट क्वेशनबाट गरौँ यहाँ के भनेको छ भन्दा if यहाँ के भनेको छ if the सो अब यहाँ 12 नम्बरकोमा के भनेको छ हेर 12 मा ध्यान दिएर third term if the third term and seventh term of geometric series are third term भनेको t3 equals to कति भनेको छ थर्ड टर्म कति दिएको छ 8 दिएको छ एन्ड हामीलाई अर्को जियोमेट्रिक सिरिज को सेभेन्थ टर्म t7 बराबर कति दिएको छ हामीलाई 128 दिएको छ ठीक छ नि अब एज सम अफ कति टर्म निकाल्नु भनेको छ 10 वटा टर्म हो यो यस्तै सल्युसन गिवन भनेर एक्जाममा तिमीहरुले लेख्न नबिर्स्यौ अलि राम्रो इम्प्रेसन जान्छ अनि यो भनेको अब जियोमेट्रिक सिरिजमा छ भनेपछि हामीले के फर्मुला लगाउँछौं ar n-1 ar n-1 यो याद गर्नु पर्यो ल अब यदि याद छ भने झन् राम्रो ल यो ar n भनेको कति छ अहिले 3 छ 3 वटा एउटा घटाउ 2 आउँछ इक्वल्स टु 8 आउँछ इक्वेसन फर्स्ट हो अनि यो भनेको ar त्यसरी नै यो ar 6 हुन्छ एक कम हुन्छ के 128 यो इक्वेसन सेकेन्ड हुन्छ इक्वेसन सेकेन्डलाई फर्स्टले भाग गर्दै भनेपछि कति हुन्छ यो भनेको तिम्रो ar पावर 6 डिवाइड बाइ ar स्क्वायर इक्वल्स टु 128 बटे 8 ओके यसले क्यान्सल गर्छ यो भनेको r पावर 4 हुन्छ r पावर 4 अनि यो 128 भाग 8 भनेको तिम्रो 16 हुन्छ अनि यो r इक्वल्स टु 416 यो भनेको तिमीहरुको क्याल्कुलेटरमा हाल्न तिमीहरु ठीक छ नि क्याल्कुलेटरमा हाल्दा तिमीहरुको ठिक आउँछ 2 होला एकछिनमा 2 आउँछ त्यसैगरी कमन रेशियो कति रहेछ 2 रहेछ ओके अब सम अफ 10th टर्म अब रेशियो यदि यो के छ 1 भन्दा ग्रेटर छ कि स्मलर छ obviously 1 भन्दा ग्रेटर छ यो कमन रेशियो यदि कमन रेशियो ग्रेटर छ भने हामीलाई एउटा फर्मुला आछ n इक्वल्स टु a rn-1 बाइ r-1 यो लगाउँछ फर्मुला अब यो फर्मुला लगाएपछि
सो a को भ्यालु के छ तिमीहरुको a को निकाल्न बाँकी रहेछ ठिकै छ अब यता हामीलाई r को भ्यालु 2 आइसक्यो अब यो a इक्वल्स टु 128 बट्टे r तल डिभाइड गर्दा नि r को पावर 6 छ r भनेको हाम्रो 2 छ 2 को पावर 6 छ 128 भागा 2 को पावर 6 भनेको a को भ्यालु पनि 2 नै आयो त्यसोभए a को भ्यालु 2 राख्यौं अनि r को भ्यालु 2 छ 2 नै राख्यौं अब n को भ्यालु 10 10 को टर्म निकाल्नु छ सम 10 सम्म -1 गर्यो 2 - u भनेको एकै भ्यालु नलाग्छ के हुन्न अब यो गरेर तिमीहरु एकको आन्सर 2 - 1 ठिक तिमीहरुको 2046 आउँछ 2046 त्यो ह्यान्ड तर तिमीहरु अलि राम्रो इम्प्रेसन पार्नलाई therefore the sum of first 10th term in geometric series S sequence as लेख्यो is 246 भनेर यसलाई अन्डरलाइन गर्छ त्यसपछि टिचर तिमीहरुलाई 100 मा जति मार्क्स 100% मार्क्स दिन्छ यसको एउटा पनि खाली ठाउँ हुन्न यसरी मिलाएर तिमीहरु लेख्न सक्छौ सो पछि यसको आन्सर कति हो 12 नम्बर हो 12 नम्बरमा तिमीहरुको आन्सर आएको छ ठिक्क 2006 दायरा ठिक्क that means our this question is correct अब नेक्स्ट क्वेशनमा यो gx equals to identify अब डिस्कन्टिन्युअस केमा छ भनेर भन्दा यो प्रुभ गर भनेको छ यसको अलि म तिमीहरुलाई बुझ्ने डिटेल भिडियो बनाउँदा म अर्को भिडियोमा चाहिँ 13 नम्बरको चाहिँ अब 14 बुझाउँ किनकि यो 13 नम्बरको सजिलो छ एकदम म तिमीहरुलाई अर्कोमा सिकाउँछु यसलाई कसरी एकदम छिटै भन्दा छिटै सल्भ गरिदिने अनि नबिर्सिने गरी तरिका अर्को भिडियोमा तिमीहरुलाई छिटै सिकाउँछु यसमा सिकाएमा तिमीहरुलाई बुझ्ने हो भिडियो लामो हुन्छ त्यसैले म आफ्नो सिकाउँछु अब सल्भ बाइ क्रेमर्स हो क्रेमर्स रुल लगाएर सल्भ गर्नु दिएको छ अन्त ठिकै छ नि त यही भिडियोमा सिकाउँछु ल अलि जुम गर्नुपर्ने हो यसको ठिकै छ ल गरौँ फेरि सो मैले लिएर हो अब तिमीहरु यो कति गर्दैछ हामी 13 गर्दैछ यसमा अलि ध्यान दिएर 4 लेफ्ट ह्यान्ड लिमिट यता 4 राइट ह्यान्ड लिमिट अब यहाँ 4 लेफ्ट ह्यान्ड लिमिट यता दुई कम्पिटिसन छ है ल अब चुज x इक्वल्स टु कति स्क्रिन तिमीहरु मिलाएर लेख चुज x इक्वल्स टु कति अब हेर फर्स्टमा के दिएको छ हामीलाई 4 राइट ह्यान्ड लिमिट 8k यो लेख्नु पर्यो 8 मीन्स 2x - 1 2x - 1 8 fx equals to 2x - 1 अनि यो 8 fx equals to कति 5x + 4 हो त्यसो लेखिहाल ल 5x + 4 भयो नि ल अब त्यसको यो हो तिमीहरुको अब यता तिमीहरुले के गर्नु पर्यो चुज x equals to ल x यो 3 छ 3 भन्दा के छ x सानो छ मतलब 3 भन्दा सानो भनेपछि हामीले त 2.9 2.99 2.999 लिनु पर्यो अब यो यस्तो किन लियौ किनकि यो x के छ 3 भन्दा सानो छ तर लिमिट हो त्यसैले हामीले 2.9999 लिनु मिल्ने हो अब यो सेकेन्डमा के छ सेकेन्ड क्राइटेरियामा x के छ ठुलो छ 3 भन्दा ठुलो भनेपछि हामीले धेरै ठुलो छैन लिमिट हो यो त्यसैले हामी 3.1 3.01 3.001 लिनु पर्ने हो ओके इज दिस क्लियर नट यहाँ 1 हुन्छ सरी 001 001 ल यति बुझिहाल्छौ तिमीहरु अब यहाँ तिमीहरु भ्यालु पुट गर्दै अब fx equals to के लेख्नु पहिले यसमा fx equals to के लेख पहिले चाहिँ माथि लेखेको छ त्यही लेखिदियो यसमा fx को भ्यालु आयो 2.9 f 2.99 f 2.999 equals to अनि यसमा f 3.01 f 3.001 अब यो तलको तिम्रो आफैले भिडियो लेन्थ दिउने हो म अहिले जस्ट बेसिक बुझाइदिन्छु कसरी गर्नु हो यसलाई सो यो गरेपछि तिम्रो 2.9 -1 4.8 आउँछ सो यहाँ 4.8 आयो अब यो गर्दा चाहिँ 5 * 3.01 + 4 यो गर्दा चाहिँ तिमीहरुको सर्ट प्लेन कति आयो त तिमीहरुको 19.05 आयो अब यो थोडा पनि इक्वल छ र छैन नि यो हेर ध्यानले x tends to 3 यो यता जान्छ लिमिट
fx इक्वल्स कति आयो हाम्रो 4.8 अनि यसरी नै यसमा लेख यता नेगेटिभ सट पोजिटिभ भनौं यहाँ के धेरै ठुलो नम्बर आयो 19.05 यो एकदमै ठुलो हो अनि तल यो यस्तै तिम्रो यता लेख्दियौ हैन यस्तै अनि 4.8 को सट्टा यो 19.05 लेख अनि माइनस सट्टा यता प्लस भयो अनि त्यसपछि हेन्स फ्रम होप इट इज क्लियर दैट both value have a larger difference so this is discontinuous भनेर लेख्दियौ तिमीहरुको यसमा पनि 100% मार्क्स आउँछ सो नेक्स्ट हाम्रो क्रेमर्स रुल लगाउने 14 नम्बर मा सल्भ बाइ क्रेमर्स रुल भनेको छ सो एकैछिन म इरेजर लिन्छु सो क्रेमर्स रुलले सल्भ गर भनेको छ दिएको छ हामीलाई सपोर्टिङ नम्बरबाट गर्छौं ओके क्वेशन नंबर 14 क्वेशन नंबर 14 ले के भनिरहेछ भने चाहिँ 7x plus 8y बराबर 23 5x minus 2y equals to 1 सो यो चाहिँ हाम्रो क्वेशन भयो त्यो क्वेशन नम्बर 14 मा छ अब यसमा तिमीहरु कोएफिसिएन्ट लेख पहिले हैन coefficient of x लेख पहिले क्रेमर्स रुल by using Cramer's rule and yes solution by using Cramer's rule solution coefficient of x coefficient of y को coefficient अनि यता constant लिएर constant terms हरु के छन् 23 र 1 के हो त constant term हो 23 अनि यसकोमा 1 दिएको अब कहिले काहीँ यस्तै दिएको हुन्छ 20 यसरी दिएको हुन्छ सो अब यस्तो दिएको केसमा यसलाई इक्वल टु राखेर यसलाई LHS देखि RHS मा लगेर 23 मा राख्दिनु ठीक छ नि ओके ल अब यो भइसक्यो अब कोएफिसिएन्ट अफ y के छ y के दिएको छ कोएफिसिएन्ट अफ y 8 minus 2 अनि 7 5 यो कोएफिसिएन्ट भनेको अगाडि यो भेरिएबलको जो अगाडि हुन्छ त्यसलाई कोएफिसिएन्ट भनिन्छ अब हामीहरुले पहिले यसमा डिटरमिनेन्ट निकाल्नु डिटरमिनेन्ट d मानौ इक्वल्स टु 7 5 8 minus 2 यसको डिटरमिनेन्ट निकाल्छ कति हुन्छ 7 2 14 minus 40 गर ठ्याक्कै आन्सर हुन्छ 4 यता 54 minus 54 आउँछ त्यसपछि अब डिटरमिनेन्ट आइसक्यो अब d डिटरमिनेन्ट आइसक्यो त्यसको भनेपछि अब हामी dx निकाल्दा के गर्नुपर्छ यसलाई यता लेख्नु हो 23 1 कोएफिसिएन्ट लगाएर त्यसपछि y लाई यसलाई छोप्दिनु हो यसलाई हाइड गरेर छैन बुझ्यो अनि फर्स्ट यो सेकेन्ड यो तिम्रो 8 minus 2 लेख इक्वल्स टु अब यो भनेको तिम्रो क्याल्कुलेट मानेर इन्टु minus 2 minus 8 to minus 54 नै आयो भनेको तिम्रो dx अनि dy निकाल्दा dy इक्वल्स टु लेख अब dy भनेको यति छ यहाँ यसलाई फर्स्ट लेखेर यसलाई अब 7 5 23 र 1 आयो ओके अब यो भनेको 7 यसलाई तिम्रो सल्भ गर्यो भने 7 into 1 7 नै भइहाल्यो minus 23 into 5 र 108 आयो minus 108 ल अब एक्स्ट्रा भ्यालु मैले यहाँबाट निस्किँदैन हेर त अब x इक्वल्स टु के हुन्छ dx by d हुन्छ डिटरमिनेन्ट d हुन्छ यसलाई d मात्र लेख्दियौ नि त ओके d मात्र लेख्यौ अब त्यसपछि dy भनेको हाम्रो कति छ dy भनेको सरी dx भनेको कति छ हाम्रो -54 छ -54 नै राख्यौ dy भनेको कति छ -54 छ यो यसले क्यान्सल 1 आयो x को भ्यालु 1 आयो अब त्यसपछि dy by d इक्वल्स टु y को भ्यालु हो यो भनेको
y equals to dy को भ्यालु -108 बट्टे त्यसपछि तिम्रो के छ डिटरमिनेन्ट -54 छ इक्वल्स टु 2 होला सायद 2 आयो यो 2 त्यसपछि हामी के लेख्दियो कि therefore the value of equation given above of x and y is 1 and 2 यति लेख्दियो यसमा तिम्रो स्टुडेन्ट गर्दियो यसमा तिम्रो टिचर है सानो इम्प्रेस बढी तिम्रो टिचरको सामने मार्क्स बढी पाइन्छ ल सो नेक्स्ट क्वेशनमा जाउँ म एउटा ड्राइङ लिन्छु शेप्स सर्कल सो यो सर्कल लिए मैले अब यो सर्कल त लिए क्वेशन के भन्दैछ त्यो हेरौँ find the center and the radius of the circle को इक्वेशन दिएको छ तिमीहरुलाई x square plus y square minus 4x plus 6y minus 12 equals to 0 यो तिमीहरुलाई इक्वेशन दिएको छ सर्कल अब यो इक्वेशनबाट तिमीहरुलाई के निकाल्नु भनेको छ find the center र रेडियस सेन्टर फाइन्ड आउट गरेर भनेको छ रेडियस फाइन्ड आउट गरेर भनेको छ यो त हामीलाई बच्चैदेखि थाहा छ ओके अब सेन्टरको फर्मुला के हुन्छ पहिले यसको सर्कलको जनरल इक्वेसन थाहा हुनुपर्छ त्यसको लागि x स्क्वायर प्लस y स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल्स टु 0 यो जनरल इक्वेसन अफ सर्कल हो h कमा k हुन्छ सर्कल सेन्टर ओके यो मानव सेन्टर छ h कमा k हुन्छ h कमा k भनेको यो 2gx प्लस ओके यो अनि h कमा k भनेको माइनस g कमा माइनस f हो ओके दिस क्लियर ओके अब यो त्यो कन्सेप्ट थाहा छ भने चाहिँ अब gx g र f को भ्यालु निकालौं 2gx यो 2gx र यो कम्पेयर गरौँ कति आउँछ 2gx इक्वल्स टु -4x भइहाल्यो अनि त्यसपछि अर्को 2fy इक्वल्स टु fy यो सँग इक्वल भइहाल्यो किनकि यता पनि y मात्र छ यता पनि y मात्र छ y मात्र 6y नै ठीक छ अब f क्यान्सल गर्यो y को भ्यालु सरी f y ले y क्यान्सल गर्यो सरी f आयो त 3 f को भ्यालु कति आयो 3 आयो ओके अब g को भ्यालु कति आउँछ x ले x क्यान्सल गर्यो g को भ्यालु तिम्रो -2 आयो ओके अब यहाँ h कमा k भनेको के हो रिभर्स साइनलाई रिभर्स गर्नु g को छ -2 ले -2 गरे -2 छ यता इन्टु माइनस अझ गरेपछि तिम्रो यता 2 हुन्छ यता -f भनेको -3 आयो अब सेन्टर के रहेछ हामीलाई थाहा भइसक्यो 2 -3 अनि रेडियसको फर्मुला हामीलाई थाहा छ होला हैन सो नेक्स्ट हामीलाई रेडियस फाइन्ड आउट गर्न भनेको छ सो रेडियस इक्वल्स टु के हुन्छ रूट ओभर g स्क्वायर प्लस f स्क्वायर माइनस c अब यति छिटो बनाउँछ भने यो फर्मुला रट्नु पर्ने तिमीहरुले यति फर्मुला चाहिँ अब g स्क्वायर भनेको हाम्रो कति छ यता g यता नेगेटिभ नै लिनु पर्छ भन्ने छैन किनकि नेगेटिभले पनि स्क्वायरले पोजिटिभ बनाइन्छ जस्तै -2 को स्क्वायर राखेको छ भने 4 आउने हो 2 राखेपछि 2 को स्क्वायर राखेछ भने पनि 4 आउने त्यसपछि g स्क्वायर भनेपछि तिम्रो के हो यो 2 हो 2 को स्क्वायर प्लस f भनेको कति तिम्रो -3 को स्क्वायर माइनस c भनेको कति हो इक्वेसन यो c भनेको -12 छ यहाँ पनि माइनस छ सो दैट्स व्हाई माइनस प्लस भइहाल्यो प्लस कति हो 12 हो भनेको तिम्रो कति हो रुट ओभर 2 3 4 प्लस 3 यहाँ 6 प्लस 12 गरेर 10 12 तिम्रो ठिक यो आउँछ ओ सरी 3 3 जा 9 and 3 यहाँ 9 हुन्छ है प्लस 12 गरेर तिम्रो रुट ओभर 25 आउँछ इक्वल्स टु 5 युनिट हो अब 5 युनिट तिम्रो ठिक आन्सर भइहाल्यो अनि तल लेख्दाखेरि चाहिँ तिमीले के लेख्नु पर्यो hence the center of the centre of given equation अब यस्तो गरेपछि टिचरलाई फाइन्ड आउट गर्न सजिलो हुन्छ तिम्रो आन्सर जसले गर्दा टिचर्स तिमीहरुबाट ह्यापी हुन्छ इम्प्रेसन बढ्छ तिमीहरुको इक्वेसन के रहेछ त 2, -3 and the radius 5 units radius is 5 units भनेर लेख्दियो अनि यसमा यस्तो गर्दियो यो आन्सर हो भने बुझ्छ सो अब 16 नम्बरको क्वेशन तर्फ